नमस्कार सम्पूर्णमा आज म तपाईहरु सामु अत्यन्तै उपयोगी र महत्त्वपूर्ण भिडियो सामग्री लिएर आएको छु। यस भिडियोमा कुनै पनि पीडीएफ फर्म्याटको फाइललाई मात्र मोबाइलको प्रयोगले कसरी जेपीजी वा इमेज फाइलमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा देखाउने छु। विभिन्न माध्यमबाट प्राप्त हुने पीडीएफ फाइललाई इमेजमा कन्भर्ट गर्दा मैसेन्जर मार्फत सेन्ड गर्न सजिलो हुन्छ। फेसबुक लगायत अन्य सोसल साइट्सहरूमा पोस्ट गर्नु तथा अनलाइन टिचिङमा इमेज सेयर गर्नु पनि निकै सजिलो हुन जान्छ। तसर्थ पनि यो भिडियो विभिन्न पेसामा आबद्ध तथा शिक्षकहरूलाई विशेष रूपमा फलदायी हुने आशा गरेको छु। अब हामी मोबाइलको स्क्रिनतिरै लागौँ। आजको यस भिडियो श्रृङ्खलामा म तपाईँहरूलाई पीडीएफ फर्म्याटमा भएको कुनै पनि फाइललाई इमेज फर्म्याटमा कसरी कन्भर्ट गर्न सकिन्छ, मतलब जेपिजी फर्म्याटमा कसरी कन्भर्ट गर्न सकिन्छ सजिलो तरिकाले एकैछिनमा म त्यो कुरा सिकाउँदैछु। यसको लागि तपाईँले आफ्नो प्ले स्टोरमा गएर सबैभन्दा पहिले क्यामस्क्यानर भन्ने एउटा एप्लिकेसन छ त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई प्ले स्टोरमा लिएर गइसकेको छु। यसमा तपाईँहरूले क्यामस्क्यानर डाउनलोड गर्नुहोस्। मैले क्यामस्क्यानर डाउनलोड गरिसकेको छु, तसर्थ यहाँ ओपन भनेर देखाएको छ। यसलाई ओपन गर्नुभयो भने क्यामस्क्यानरका अन्य फिचर्सहरू देख्न सक्नुहुन्छ। अहिलेलाई भने त्यो गर्न आवश्यक छैन। अब म कसरी कन्भर्ट गर्ने पीडीएफ फाइललाई इमेजमा त्यो देखाउँदैछु। मसँग एउटा मेलमा पीडीएफ फाइल छ, म त्यो तपाईँहरूलाई सो गर्दैछु र त्यसलाई हामीले कसरी कन्भर्ट गर्छौँ त्यो पनि देखाउनेछु। जस्तै मेरो मेलमा एउटा पीडीएफ फाइल देख्न सकिन्छ। अप्सन म्याथको यो प्रश्न रहेको छ, यो पीडीएफ फर्म्याटमा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्ने बित्तिकै हामीलाई ओपन विथ भन्ने एउटा अप्सन पपअप हुन्छ। त्यो अप्सनमा चाहिँ फर्स्टमा क्यामस्क्यानरले कन्भर्ट पीडीएफ टु इमेज भन्ने एउटा अप्सन छोडिदिएको हुन्छ। त्यसलाई हामीले क्लिक गर्यौँ भने क्यामस्क्यानरले हाम्रो पीडीएफको फाइललाई जेपिजी फर्म्याटमा ओपन गरेर देखाइदिन्छ। देख्न सक्नुहुन्छ स्क्रिनमा पीडीएफ फाइललाई इमेज फाइलमा प्रोसेसिङ गरिसकेको छ। अब यसलाई तपाईँले जुन सेयर बटन देख्नुभएको छ माथिपट्टि, त्यसलाई क्लिक गर्नुभयो भने यसको इमेज फाइल हामी देख्न सक्छौँ। सेकेन्ड पोइन्टमा सेयर जेपिजी भन्ने छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यो इमेज फाइललाई कुन लोकेसनमा गएर राख्ने सजिलो हुन्छ हामीलाई। यदि हामीले ग्यालरीमा गएर लोकेट गर्छौँ भने ग्यालरी अप्सनलाई सेलेक्ट गर्नुहोस्। अब हेर्नुभयो भने तपाईँको पीडीएफ फाइलको जेपिजी फर्म्याट ग्यालरीमा गएर सेभ भइसकेको छ। म तपाईँहरूलाई ग्यालरीतिर लग्न चाहन्छु। हामी ग्यालरीमा आइसकेका छौँ। ग्यालरीमा म अघि कन्भर्ट भएको इमेज फाइल देखाउन चाहन्छु। ल, हेर्न सक्नुहुन्छ तपाईँले अघि जुन हामीले पीडीएफ फर्म्याटको फाइललाई कन्भर्ट गरेका थियौँ त्यो इमेज जेपिजी फर्म्याटमा ग्यालरीमा आएर सेभ भइसकेको छ। आशा छ यो भिडियो तपाईँहरूको लागि उपयोगी साबित हुनेछ। यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला भन्ने आग्रह गर्दै समयको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।